जेटीए साहब हामीलाई अरुचि भयो भने हामीले हाम्रो फार्ममा कस्तो खाले औषधि चलाउँछौँ यसको बारेमा डिटेल इन्फर्मेसन हाम्रो किसान साथीहरूलाई दिनुहोस् ल। हाम्रो बाख्राहरूलाई खाए छैन भने उहाँहरूलाई ट्राई रेड दिने हजुर। अनि यसको प्राइस लेखेको छ 250 हजुर, 250 साइज इन्डियन हो तर यो 200 रुपियाँमा पाइन्छ। मतलब कोही किसान साथीहरू एग्रो भेटमा अथवा यो भेटनेरीमा जानुभयो भने यो औषधि चाहिँ लेखेको दाममै भन्दा पनि अलिकति बार्गेनिङ गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्न खोज्नुभयो। अनि यो ट्राइबेट भन्ने कतिर कुन कुन समयमा दिने हामीले? अनि बाख्राले खाएन त्यो फेरामा दिन सकिन्छ। अनि बाख्राको टेम्परेचर भएछ भने त्यो पनि दिन सकिन्छ। टेम्परेचर भएछ मतलब ब्लड भएछ भने, ब्लड जस्तो यो फुलेछ भने त्योमा पनि दिन सकिन्छ। पेट फुलेको बेलामा पनि दिन सकियो सकिन्छ। यो पेट फुलेको मतलब जुन पेट ढाडिएको भन्नुभयो होइन, त्यो बेलामा पनि यो ट्राइबेट हामीले दिन सक्छौँ। अनि जस्तो अरू कस्तो कस्तो बेलामा चाहिँ यो औषधि हामीले दिन सक्छौँ? कमजोर, एकदम कमजोर भएछ भने पनि यो दिन सकियो। यसमा के हुन्छ इन्टिग्रेन्ट? यदि साह्रो एकदम ठुलो काम गर्दो रहेछ यो ट्राइबेटले, यो मल्टिभिटामिन हो? मल्टिभिटामिन हो। कुन कुन भिटामिनको मात्राहरू हुन्छ यसमा? यसमा भिटामिन बी1 छ हजुर, भिटामिन बी6 छ र भिटामिन बी2 छ। मतलब भिटामिनको कमीले गर्दाखेरि पनि बाख्राले त्यति मजासँग नखाने त्यस्तो हुन्छ र? हजुर हुन्छ। यसको मतलब कोही बाख्राले राम्रोसँग खाइरहेको छैन भने ट्राइबेट यानि कि मल्टिभिटामिन भनेर भन्ने गरिन्छ। यो चाहिँ कति कति टाइम, कुन कुन टाइम, कति दिनको कोर्स हुन्छ यो पनि भनिदिनुहोस् हामीलाई। यो खास गरी 2-3 दिनसम्म मात्र हुन्छ सर। हाम्रो 2-3 दिनसम्म मात्र हामीले यो चलाउनु पर्ने हुन्छ। इन्जेक्सन हो कि ट्याब्लेट हो कि? इन्जेक्सनै दिने हो। ए, अनि त्यसपछि यो सँगसँगै अरू यो जुन अरू चाहिँ भएको बेलामा यो जिट पनि दिने? जिट जिट जिटले के काम गर्छ फेरि एकचोटि भनिदिनुहोस्। जिट त्यही यसलाई एन्टी एलर्जीको खास जस्तो त्यो मल्टिभिटामिन त्यति मजासँग चाहिँ राम्ररी शरीरमा एब्जर्ब गर्न सकेन भने त्यो सँगसँगै हामीले जिट पनि दिन सक्छौँ। यो लाई दुबईलाई आइएम दिने, मासुमा दिने, मासुमै दिनु पर्यो इन्जेक्सन? ए, र मतलब भन्न खोजेको मेन कुरा बाख्रालाई अरुचि भएछ, कमजोर भएछ, त्यति मजासँग खाएको छैन भने चाहिँ हामीले यो ट्राइबेट भनेर चाहिँ दिनु पर्यो होइन। र त्यसै गरी अर्को जस्तो अरुचि भएको बेलामा त यो के गरे मल्टिभिटामिनहरूको के को कुराहरू पनि त आउँछ नि होइन र? आउँछ। यो मतलब यो लिभर टोनिकहरूको कुरा आउँछ कि आउँदैन? यसमा आउँछ, लिभर टानिकको पनि कुरा आउँछ। जस्तै लिभर टानिक प्रोटोन भएन भने मल्टी स्टार्स भन्दा राम्रो काम गरिरहेछ आजकल। यसको प्राइस लेखे चाहिँ यसमा 780 रुपियाँ, तर यो 490 रुपियाँमा पाइन्छ। मतलब भन्न खोजेको यसले पनि त्यो तिनीहरूलाई चाहिँ अलिकति तागत दिने कामहरू, अलिकति खानामा रुचि हुने कामहरू चाहिँ गर्छ? गर्छ। र लगभग यो कति एमएल जति दिनुपर्ने हुन्छ? के छ बाख्रालाई 10-15 ml दिने, वेट हेरिकन हुन्छ कि कस्तो? जस्तो कति केजीसम्मको लागि? 20 केजी छ भने त्यसलाई 15 ml दिने, त्योभन्दा माथि छ भने 15 ml दिनु पर्यो। दस एमएल वेटको आधारमा चाहिँ कुनै पनि औषधिहरू हामीले चलाउनु पर्ने हुन्छ। जस्तो अहिले ट्राइबेट भन्नुभयो, त्यो ट्राइबेट के हो त, त्यो कति एमएल के कसरी दिने? जस्तै छ 20 किलो भन्दा माथि छ भने 5 ml दिने, 5 ml त्योभन्दा कम छ 20 केजी भन्दा त्यसलाई 3 ml। त्यो जित पनि त्यही हो, जित खास गरी सानोलाई 2 ml दिने, 15 केजी भन्दा छ भने माथि छ भने त्यो 3 ml त्योभन्दा धेरै दिन मिलेन। यो ठिक छ, ओके। यसको मतलब प्रायः जसो बाख्रालाई त्यति मजासँग अरुचि छ, अलिकति कमजोरी छ भने हामीले चाहिँ यो मेन कुरा मल्टिभिटामिन र त्यसै गरी चाहिँ यो लिभर टोनिक अथवा यो चाहिँ मल्टी स्टार भन्ने औषधि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन।